नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म वसुधा केसी। सुरुमा प्रमुख समाचार। तामाङ समुदायले सोनाम लोसार मनाए, कुकुर वर्गलाई बिदाई गरी सुँगुर वर्गको स्वागत। काठमाडौँको टुडेखेलमा विशेष कार्यक्रम। संसदीय समितिहरूले नेपाल टेलिकमको 4G सेवा विस्तारमा अवरोध गरेको सञ्चार मन्त्रीको आरोप। इमानदार भएर काम गर्न कर्मचारीहरूलाई निर्देशन। आर्थिक लेनदेनको विवादमा चिकित्सक 2 वर्षीय छोरी अपहरण गर्ने मुख्य अभियुक्त पक्राउ। नेपाल भारत बोर्डरबाट पक्राउ गरी काठमाडौँमा सार्वजनिक। मेक्सिको सँगको सीमा क्षेत्रमा थप 3700 अमेरिकी सेना परिचालन। सीमा क्षेत्रमा खटिएका कर्मचारीलाई सघाउने अमेरिकी भनाई। र युएई विरुद्धको 1 दिवसीय र T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला विजेता नेपाली खेलाडीलाई जनही 5 लाख नगद सहित सम्मान गर्ने सरकारको घोषणा। अब समाचार विस्तारमा। तामाङ समुदायले माघ शुक्ल प्रतिपदाका दिन मनाउने सोनाम लोछार अर्थात् नयाँ वर्ष मंगलबार विविध कार्यक्रमका साथ मनाएका छन्। मञ्जुश्री पात्र अनुसार मंगलबारदेखि कुकुर वर्गलाई बिदाई गरी सुँगुर वर्गको स्वागत गरिएको छ। तामाङ समुदायको परम्परागत प्रचलन अनुसार यो 2855 सोनाम लोछार हो। शान्ता दनुवारको रिपोर्ट। सोनाम लोछार तामाङ समुदायको मौलिक चाड हो। यो चाडलाई नयाँ वर्षको रूपमा पनि मनाइन्छ। सोनाम लोछार हरेक वर्ष माघ शुक्ल प्रतिपदा अर्थात् खेला छेपा गीतका दिन मनाइन्छ। चन्द्रमा सिद्धान्तमा आधारित मञ्जुश्री पात्र अनुसार मंगलबारदेखि तामाङ समुदायले कुकुर वर्गलाई विदाई गरी सुँगुर वर्गलाई स्वागत गरेका छन्। यो 2855 सोनाम लोछार हो। लो अर्थात् वर्ग फेरिने क्रम 12 वटा जनावर तथा पशुपक्षीका नाममा चक्रीय प्रणाली अनुसार गणना गरिन्छ। सो लोछारका अवसरमा तामाङ समुदायले घर घरमा पूजापाठ, मान्यजनबाट टीका तथा आशीर्वाद ग्रहण, शुभकामना आदान प्रदान, खानपिन र सामूहिक रूपमा विविध कार्यक्रम गरी मनाउने प्रचलन छ। लोछारको अवसरमा स्वदेश तथा विदेशमा रहेका तामाङ समुदायले मंगलबार विविध कार्यक्रम गरेका छन्। त्यस्तै काठमाडौँको टुडीखेलमा पनि विशेष समारोह आयोजना गरियो। मंगलबार बिहान शान्ति बाटिका रत्न पार्कबाट सांस्कृतिक झाँकी सहितको र्याली निकाली टुडीखेल पुगेर सभामा परिणत भएको थियो। नेपालमा तामाङ लगायत गुरुङ, हेल्मो, थकाली, शेर्पा समुदायले नयाँ वर्ष अर्थात् लोछार पर्व मनाउँछन्। त्यस्तै चीन, सिङ्गापुर, मलेसिया, भारत, थाइल्याण्ड, मङ्गोलिया, भियतनाम, भुटान, लाओस, म्यानमार, जापान लगायतका देशमा पनि फरक फरक नाम र शैलीमा आजका दिन नयाँ वर्ष मनाइएको छ। नेपाल तामाङ घेदुङ लगायतका संघ संस्थाले काठमाडौँको टोडीखेलमा आयोजित सोनाम लोछार महोत्सवमा तामाङ समुदायमा लोकप्रिय खाना, वेशभूषा, कला तथा संस्कृतिको प्रदर्शन गरिएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन जय तामाङका साथ शान्ता दनुवार, काठमाडौँ। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले संसदीय समितिहरूले नेपाल टेलिकमको 4G सेवा विस्तारको काम अघि बढाउन नदिएको आरोप लगाउनु भएको छ। मन्त्री बास्कोटाले 6 वटा भन्दा बढी संसदीय समितिहरूले 4G सेवा सञ्चालन गर्न नदिन तर्साउने, धम्क्याउने काम गरिरहेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। उहाँले नेपाल टेलिकमको 4G सेवा सञ्चालन गर्न नदिएर कसको सेवा गर्न खोजेको भन्दै संसदीय समितिहरूलाई प्रश्न गर्नुभयो। 4G सेवा विस्तारमा आर्थिक अनियमितता भयो भनेर गलत आरोप लगाइएको दावी गर्दै मन्त्री बास्कोटाले त्यस्ता गलत खालको प्रचार सामु आफूले घुँडा नटेक्ने चेतावनी दिनुभयो। आज नेपाल टेलिकमको 15औं वार्षिकोत्सव कार्यक्रमको काठमाडौँमा उद्घाटन गर्दै उहाँले नेपाल टेलिकम भित्रकै केही व्यवस्थापक र इन्जिनियरहरूले राति आफ्नो घरको पोलहरूलाई लगाउँदै देशद्रोहीको जस्तो व्यवहार गरेको भन्दै सचेत रहन पनि आग्रह गर्नुभयो। मन्त्री बास्कोटाले नेपाल टेलिकमका कर्मचारीहरूलाई इमानदार भएर काम गर्न पनि सचेत गराउनुभयो भनेर नि भन्न लगाएको रहेछ। अलि गोपी कृष्णको गराउँदा पनि राम्ररी गराउनु के इन्जिनियरहरू जस्ता मान्छेले। म त इन्जिनियर होइन, यहाँ त धेरै इन्जिनियर छन्, व्यवस्थापक छन्। उहाँ 20 वर्ष कति दीर्घ सेवा गरेर त भर्खर लाइन लाएर अब जागिर पनि खाएको छ, अझ 1 महिनाको बोनस पनि पाएको छ। कस्तो गजबको संस्था। आमाले पनि त्यति माया गर्दैन होला छोराछोरीलाई। त्यस्तो संस्थाको इन्जिनियर बनाएको छ, व्यवस्थापक बनाएको छ।
रातभरि आफ्नै संस्थाका विरुद्ध पोल लाउन हिँडेको छ, एउटा राष्ट्रद्रोही जस्तो। शत्रुको किताबमा उभिने, क्रान्तिकारी गीत गाउने काम छैन, यस्तो नगर्नु होला। मन्त्री बास्कोटाले नेपाल टेलिकमका कर्मचारीहरूलाई जनताको सेवामा समर्पित हुन पनि निर्देशन दिनुभयो। मुनाफा आर्जनलाई मुख्य लक्ष्य बनाएर अघि बढेको निजी क्षेत्रसँग जनताको सेवामा समर्पित नेपाल टेलिकमको तुलना हुन नसक्ने मन्त्री बास्कोटाको भनाइ छ। स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री डाक्टर सुरेन्द्र कुमार यादवले गाउँ गाउँमा स्वास्थ्य सेवा विस्तार गर्न अर्थ मन्त्रालयले सहयोग नगरेको गुनासो गर्नुभएको छ। राज्य मन्त्री यादवले सबै पालिकाको ओडा तहसम्म स्वास्थ्य सेवा विस्तारका लागि आवश्यक बजेटको व्यवस्था गर्न अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सहयोग नगरेको गुनासो गर्नुभएको हो। आज संघीय संसदको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा उहाँले संविधानले नागरिकलाई निशुल्क स्वास्थ्य सेवाको व्यवस्था गरे पनि त्यसलाई कार्यान्वयनमा लैजान अर्थ मन्त्रालयले आवश्यक बजेट नदिएको बताउनुभयो। बैठकमा समितिका सदस्यहरूले स्वास्थ्य सेवामा जनताको सहज पहुँच पुर्याउन नसकेको भन्दै सरकारको आलोचना गरेका थिए। त्यसको जवाफ दिने क्रममा राज्यमन्त्री यादवले अर्थमन्त्री खतिवड़ालाई सो काममा सहयोग गर्न सचेत गराउन पनि समितिलाई आग्रह गर्नुभयो। जस्तो नीतिमा छ, जस्तो संविधानमा छ, पठाएको महिनौ भइसक्यो, यो अर्थबाट फाइल छिर्दैन के हो त्यसैले अर्थ मन्त्रालयलाई हुनुपर्ने थियो। अहिले पनि इन्डियन एम्बेसीबाट एम्बुलेन्स दियो, स्वास्थ्य मन्त्रालयले चाहिँ यसलाई नियमन गर्न कोसिस गर्यो। राज्य मन्त्री यादवले सरकारले दिने एम्बुलेन्स समेत अर्थ मन्त्रालयले थाहा नदिई स्वीकृति दिने गरेको भन्दै आपत्ति पनि जनाउनुभयो। उहाँले सोही कारण एम्बुलेन्स लगायतका सेवा सञ्चालनमा पनि कठिनाई भइरहेको समितिलाई जानकारी गराउनुभयो। बैठकमा राज्य मन्त्री यादवले सरकारले सबै जिल्लामा विशेषज्ञ सहितको 15 शय्याको अस्पताल स्थापना गर्ने कामलाई अघि बढाएको जानकारी गराउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले संस्कृत शिक्षालाई सामाजिक र समय सापेक्ष बनाउनु पर्ने बताउनु भएको छ। देवघाटमा रहेको महेश सन्यास आश्रम एवं संस्कृत गुरुकुलको रजत महोत्सवको अवसरमा भएको विराट ज्ञान महायज्ञको उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले देवघाटमा गुरुकुल शिक्षा चलाएर नेपालको मौलिक संस्कृतिको संरक्षणमा लागेको भन्दै प्रशंसा समेत गर्नुभयो। गुरुकुलको अभ्यासलाई समयानुकूल बनाउँदै अघि बढ्नुपर्ने राष्ट्रपति भण्डारीको सुझाव छ। उहाँले गुरुकुल शिक्षाका नैतिक आचरण, व्यवहार र अनुशासनले मानिसको जीवनलाई समाज कल्याण उन्मुख बनाउँदै लैजाने विश्वास पनि व्यक्त गर्नुभयो। राष्ट्रपति भण्डारीले नयाँ पुस्तामा संस्कृत पठन पाठनको महत्व उजागर गर्न सके सभ्यता र संस्कृति भित्रका असल मूल्य मान्यता प्रस्फुटित हुने बताउनु गुरु शिष्य परम्परामा आधारित गुरुकुल शिक्षाले ज्ञान प्रवाहमा महत्त्वपूर्ण योगदान दिएकाले यसको सम्वर्धन हुनु पर्दछ। राष्ट्रपति भण्डारीले आश्रमको नवनिर्मित भवनको पनि उद्घाटन गर्नुभयो। नवनिर्मित भवनमा कक्षा 6 देखि आचार्यसम्मको पठन पाठन हुने जनाइएको छ। महेश सन्यास आश्रम तथा महेश गुरुकुलको रजत वर्ष एवं 1008 डाक्टर स्वामी रामानन्द गिरिजी महाराजाको पुण्यतिथिको अवसरमा महायज्ञ गर्न लागि हो। समाचारमा अब एकैछिन विश्रामपछि आर्थिक लेनदेनको विवादमा चिकित्सककी 2 वर्षीय छोरी अपहरण गर्ने मुख्य अभियुक्त पक्राउ। नेपाल भारत बोर्डरबाट पक्राउ गरी काठमाडौँमा सार्वजनिक। सरकारले रानीपोखरी पुनर्निर्माणको जिम्मा पुनर्निर्माण प्राधिकरणलाई दियो। प्रताप मल्लकालीन शैली, प्रविधि र सामग्रीको प्रयोग गरिने प्राधिकरणको भनाई। र युए विरुद्धको 1 दिवसीय र T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला विजेता नेपाली खेलाडीलाई जनाही 5 लाख नगद सहित सम्मान गर्ने सरकारी घोषणा। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय गौरवको कालीगण्डकी कोरिडोर अन्तर्गत बेनी जमसोम कराला सडक आयोजनाको समग्रमा करिब 60% भौतिक प्रगति भएको छ। 110 किलोमिटर दूरीको जमसोम कोराला खण्डको 70 र 76 किलोमिटर दूरीको बेनी जमसोम
सडकको 40% भौतिक प्रगति भएको आयोजनाले जनाएको छ। 7वटा प्याकेजमा सञ्चालित जोमसोम कोराला सडकको छोसेर कोराला खण्डको 16 किलोमिटर स्तरोन्नति काम सकिएको छ। लोमाङथाङ गाउँपालिका 1 छोसेरदेखि चीनको सोसासी क्षेत्र तिब्बतको सिमानामा पर्ने कोराला नाकाको 24 नम्बर पिल्लरसम्म गत कार्तिकमै स्तरोन्नति भइसकेको हो। आयोजना प्रमुख मुकुन्द अधिकारीले अन्य 6वटा प्याकेजको काम पनि 70% भौतिक प्रगति भएको जानकारी दिनुभयो। माथिल्लो खण्डको हकमा 2-3 ठाउँमा अलिकति समस्या भएको ठाउँ छ भने तिनलाई चाहिँ विस्फोटक पदार्थ प्रयोग गरेर ती भिरहरूलाई काट्ने, हटाउने, सडक निकाल्ने र अन्यको हकमा चाहिँ ग्रामीण स्तरमा सम्पन्न गर्ने भन्ने लक्ष्यका साथ हामीले काम गरेका छौँ। ट्र्याक मात्र खोलिएको अवस्थामा रहेको सडकलाई जोमसुमदेखि करलासम्म 11 मिटर फराकिलो नाली, क्याभियन पर्खाल, मेसिनरी पर्खाल निर्माण र ग्राभेल गर्न लागि हो। जोमसुमदेखि बेनीतर्फको सडक कालोपत्रेका लागि 4वटा प्याकेजमा काम भइरहेको छ। जोमसुम कोराला खण्डको विक्रम सम्वत 2073 देखि सडक स्तरोन्नतिको काम सुरु भएको हो। विक्रम सम्वत 2077 मङ्सिरसम्म काम सक्ने ठेक्का लिएका निर्माण व्यवसायीले हालसम्म 40% काम गरेका छन्। मेलम्ची खानेपानी विकास समितिले इटालियन निर्माण कम्पनी CMCलाई काममा फर्कन दिएको समय सकिएको छ। दिएको समय सीमा भित्र इटालियन कम्पनी सम्पर्कमा नआएपछि खानेपानी मन्त्रालयले धरौटी बापतको रकम जफत गरेको छ। अब राष्ट्रिय गौरवको मेलम्ची आयोजना कसरी अघि बढ्छ त? मेनुका श्रेष्ठको रिपोर्ट। सरकारले मेलम्ची खानेपानी आयोजनाको मुख्य ठेकेदार कम्पनी CMC डी रिभेन्नासँगको ठेक्का तोडेको छ। मूल कम्पनीले आर्थिक रूपमा टाट पल्टिएपछि मेलम्चीबाट हात झिकेको CMCले यो बीचमा नेपाल सरकारले थप छलफलका लागि दिएको समय गुज्रेपछि ठेक्का औपचारिक रूपमा तोडिएको हो। मेलम्ची खानेपानी बोर्डले 14 दिन अघि सार्वजनिक गरेको सार्वजनिक सूचनाको अवधि मंगलबार नै सकिएको छ। यो अवधिमा ठेकेदार पक्षले सम्पर्क नै नगरेपछि ठेक्का सम्झौता रद्द गरिएको छ र अब मेलम्ची आयोजनाको बाँकी काम कसरी अघि बढ्छ भन्ने अर्को प्रश्न उब्जेको छ। जस्तो कि हामीले यहीका ठेकेदार मार्फत काम गराउने हो अथवा पुनः त्यो विषय एसेसमेन्ट गरेर कति काम हाम्रो बाँकी हो भन्ने विषय यकिन गरेर फेरि अन्तर्राष्ट्रिय ठेक्कामै जानुपर्ने हो अथवा नेपाल सरकारले विशेष निर्णय गरेर अरू कुनै विकल्प खोजेर कामलाई अगाडि बढाउने हो। जसरी हुन्छ यी 3 मध्ये जुनसुकै विधि अपनाएर पनि सकेसम्म चाँडो मेलम्चीको पानी उपत्यकामा ल्याउनु पर्ने जरुरी छ। मेलम्चीको काम छोडेर ठेकेदार कम्पनीका प्रतिनिधि तथा कर्मचारी भाग्न खोजेपछि उनीहरूलाई नियन्त्रणमा लिई काममा फर्कने शर्तमा छाडिएको थियो। तर नेपालबाट भागेका प्रतिनिधि तथा इटालियन निर्माण कम्पनी CMCले कामलाई निरन्तरता दिन चासो नै नदेखाएको सरकारको दाबी छ। अब मेलम्ची आयोजनाको बाँकी 3% काम छोटो प्रक्रियाबाट स्थानीय ठेकेदार मार्फत पूरा गर्ने विकल्प सहित सरकार अघि बढेको छ। नयाँ प्रक्रियाबाट अघि बढ्दा मेलम्चीको पानी उपत्यकामा आउन समय लाग्नेछ। नियम अनुसार नै अब जाने हो भने अब 4 महिना त खरिद प्रक्रियामै लाग्यो हैन। त्यसपछि अब पानी पथान्तरणको लागि अब 3 महिना जतिको काम बाँकी हुन्छ। सरासर काम भयो भने हैन म्हणजे 7-8 महिना त लाग्ने जस्तो देखिन्छ हैन। काम जिम्मा लिएको ठेकेदारसँगको सम्झौता तोडिएपछि मेलम्चीको पानी उपत्यकाको वितरण सञ्जालमा जोडिन केही समय लाग्ने तर लागत नबढ्ने दाबी सरकारको छ। आयोजनाका अनुसार ठेक्का सम्झौता रद्द भएपछि CMCले जम्मा गरेको धरौटी बापतको 2 अर्ब 50 करोड रुपैयाँ जफत हुनेछ। बाँकी काम सोही रकममा नबढ्ने गरी सम्पन्न गराउने सरकारको तयारी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा संगम कोइरालाका साथमा मेनुका श्रेष्ठ, काठमाडौँ। काठमाडौँ उपत्यकामा सार्वजनिक यातायातमा निर्भर जनसङ्ख्या लाखौं छ। सवारी चाप जतिसुकै अस्तव्यस्त भए पनि सार्वजनिक यातायातबाट गन्तव्यमा पुग्न निकै ठूलो सङ्घर्ष गर्नुपर्छ। त्यसमा पनि बिहान बेलुकी सार्वजनिक यातायात नचल्ने समयमा त झन् महँगो ट्याक्सी चढ्नुको विकल्प छैन। यही समस्या सम्बोधनका लागि काठमाडौँ महानगरपालिकाले 2069 साल भदौ 1 गतेबाट काठमाडौँमा रात्रिकालीन बस सेवा सञ्चालन गर्यो। तर राति अबेर तथा बिहान सबेरै काम विशेषले बाहिर निस्कने सर्वसाधारण लक्षित यो सेवा अहिले बन्द छ। कुलचन्द्र विष्टको रिपोर्ट।
संघीय राजधानी तथा देशकै ठूलो सहर काठमाडौँ उपत्यकामा जनसङ्ख्या वृद्धि र जीवनशैलीमा आएको परिवर्तनसँगै रात्रिकालीन चहल पहल निकै बढेको छ। विशेष गरी राति अबेर सार्वजनिक यातायातमा निर्भर हुनेहरू सार्वजनिक यातायात नपाएर हैरान हुने गरेका छन्, जसको अन्त्यका लागि काठमाडौँ महानगरपालिका र यातायात व्यवसायी राष्ट्रिय महासङ्घले यो बीचमा उपत्यकामा रात्रिकालीन बस सेवा समेत सञ्चालन गरे। तर 2069 भदौ 1 गतेबाट तामझाम र ठुलै होहल्लाका साथ काठमाडौँमा सञ्चालनमा ल्याइएको बसले केही महिना पनि राम्रोसँग सेवा दिन सकेनन्। महानगरपालिकाले नक्सासहित 25वटा बस स्टपका लागि स्वीकृति मात्र दिएको थिएन, 45 लाख रुपियाँ बस सेवा सञ्चालकलाई दियो। सेवामूलक भन्दा बढी नाफामूलक उद्देश्यका साथ रात्रि बस सञ्चालन गरेका व्यवसायीले महानगरले दिएको 45 लाख रुपियाँ सकिएको भन्दै एकाएक सेवा बन्द गरेका हुन्। विभागले मात्रै गरेर हुने विषय पनि होइन यो, र यातायात व्यवसायीले मात्रै हामी मात्रै गर्छौँ, हाम्रो मोनोपोली हुनुपर्छ भनेर उहाँहरूले भन्ने विषय पनि होइन। यो त समग्रमा दुईटै पक्ष बसेर चाहिँ यात्रु र सेवाग्राहीको हितमा काम गर्ने हो। काठमाडौँमा औपचारिक रूपमा रात्रिकालीन व्यवसाय सञ्चालन हुन नसकेका कारण रात्रि बसमा यात्रुको संख्या निकै थोरै हुने गरेको व्यवसायीहरू बताउँछन्। जुन आम्दानीबाट सेवा सुचारू गर्न नसकिने र सरकारका सबै निकायले रात्रिकालीन पेसा तथा व्यवसायलाई प्रोत्साहन गर्न सके मात्र रात्रि बस सेवा अनिवार्य आवश्यकता बन्ने अधिकारीहरू बताउँछन्, जसको आवश्यकता काठमाडौँ उपत्यकामा दिनदिनै महसुस भइरहेको छ। आवश्यकता छ, तर व्यवस्थित गर्नु जरुरी रह्यो नि त सरकारले। जस्तै मैले अहिले उदाहरण दिएँ, एरिया वाइज रूपमा चाहिँ अब जस्तै भाडाको कुराहरू आउलान्, त्यो अब डबल चाहिँ स्टाफहरूको कुराहरू आउलान् होइन। यी सबै म्यानेज गर्दाखेरि त ठ्याक्कै दिउँसोको जत्तिकै खर्च बेलुका हुन्छ, अनि आम्दानी नभइसकेपछि त कति दिन टिक्छ, त्यो सम्भावनै हुँदैन। जानकारहरूका अनुसार रात्रिकालीन व्यवसाय गर्ने वातावरण तयार भए दिउँसो हुने ट्राफिक जामको समस्या निकै कम हुन्छ, जसका लागि दिनमा कार्यालय, स्कुल तथा कलेज जानुपर्ने जनसङ्ख्या राति बजार तथा मनोरञ्जन क्षेत्रमा आकर्षित हुनेछ र काठमाडौँ महानगरपालिकाको जीवनशैली 24 घण्टा चलायमान बन्न सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। पत्र तथा इम्बोस्ड नम्बर प्लेट वितरण, सार्वजनिक यातायातको व्यवस्थापन र यात्रु मैत्री बनाउने निर्देशिका कार्यान्वयनमा पुरै असफल यातायात व्यवस्था विभागले भद्रगोल व्यवस्थापनकै बीच फेरि अर्को महत्त्वकांक्षी योजना ल्याएको छ। लाखौं सेवाग्राहीलाई स्मार्ट लाइसेन्स दिन नसकेर आलोचित बनेको विभागले अहिले लाइसेन्स सम्बन्धी विवरण पढ्न मिल्ने मोबाइल एप बनाउने योजना ल्याएको छ। सोनी शाहीको रिपोर्ट। 2074 साल भदौ 5 गते यातायात व्यवस्था विभागले निकै तामझामका साथ सवारी व्यवस्थापन, राजस्व चुहावट, चोरी तथा दुर्घटना नियन्त्रणका लागि लागू गरेको इम्बोस्ड नम्बर प्लेट वितरण रोकिएको 1 वर्ष नाघेको छ। सर्वोच्चको अन्तरिम आदेशलाई देखाएर विभागले अहिलेसम्म पालो पर्खेर बसेका सयौं सवारी धनीलाई आधुनिक प्रविधियुक्त नम्बर प्लेट दिएको छैन। विभागमा आकर्षक प्रविधियुक्त नम्बर प्लेटका लागि 5000 भन्दा बढी सेवाग्राही पालो पर्खेर बसेका छन्। इम्बोस्ड नम्बर प्लेट वितरण थाल्नु अघि नै विभागले वितरण सुरु गरेको स्मार्ट लाइसेन्सको अवस्था पनि उस्तै छ। पर्याप्त पूर्वाधार, जनशक्ति र तयारी बिनै विभागले स्मार्ट लाइसेन्स वितरण थालेका कारण अहिले नयाँ तथा पुराना 5 लाख भन्दा बढी लाइसेन्सको पालो पर्खेर बसेका छन्। यसरी एकपछि अर्को योजनामा असफल विभाग अहिले नक्कली लाइसेन्स परीक्षणका लागि भन्दै मोबाइल एप बनाउने तयारीमा जुटेको छ। जुन एप मार्फत ट्राफिक प्रहरीले ठाउँको ठाउँ लाइसेन्सको वैधानिकता परीक्षण गर्न सक्नेछन्। बाटोमा बस्ने ट्राफिकहरूले धेरै किसिमका सामानहरू बोक्नु परेको, जस्तो बिल भनौँ न एउटा बिल रसिदहरू बोक्नु परेको आफ्नो मोबाइल हातमा हुन्छ नै। त्यसैगरी हामीले चाहिँ अब एउटा ट्याब पनि उपलब्ध गराएका छौँ कतिपय ट्राफिकहरूलाई होइन। त्यो ट्याब्लेट मार्फत चाहिँ दुर्घटना, सडक दुर्घटना जो जति हुन्छ त्यो दुर्घटनाको रेकर्डहरू तुरुन्तै उहाँहरूले अपडेट गर्नुहुन्छ त्यो ट्याब मार्फत। त्यो ट्याब पनि हातमा हुन्छ। यसरी विभिन्न थरीका सामानहरू चाहिँ हातमा राख्दाखेरि नसुहाउने र त्यसले चाहिँ असहज हुने भएकोले त्यसलाई चाहिँ एप्लिकेसन बनाएर अझ सहज बनाउने तयारी गरिरहेका छौँ। विभागले सेवाग्राहीको चाप र माग अनुसार लाइसेन्स वितरण गर्न नसकेकै कारण बजारमा नक्कली लाइसेन्सको कारोबार फस्ताएको ट्राफिक प्रहरीको भनाइ छ। तर पनि छड्के चेक जाँचको क्रममा शंकास्पद लागेका लाइसेन्स चक्कली हुन् कि नक्कली भनेर परीक्षण गर्न लामो प्रक्रिया पार गर्नुपर्छ। जुन बाध्यता अन्त्यका लागि मोबाइल एप प्रयोगमा ल्याउन सके सहयोगी बन्न सक्छ। स्मार्ट लाइसेन्सहरू प्रविधि नयाँ नयाँ भित्र प्रविधिलाई चेक जाँच गर्ने चाहिँ प्रविधि, फेरि त्यो लाइसेन्सलाई चेक जाँच गर्न चाहिँ प्रविधिको अभाव पनि त्यतिकै रहेर, जस्तो ट्राफिक प्रहरीले त्यो स्मार्ट लाइसेन्स जसको वितरण भइसकेको छ त्यो स्मार्ट लाइसेन्सहरू त्यो लाइसेन्स चाहिँ सही हो या गलत हो भन्ने जुन मेसिन
हुनु पर्थ्यो, त्यो नहुँदाखेरि चाहिँ ट्राफिक प्रहरीलाई अहिले ठुलो समस्या छ। ट्राफिक प्रहरीलाई अहिले लाइसेन्सको वैधानिकता भन्दा बढी लाइसेन्स लिने प्रयोजनका लागि राजस्व बुझाएको रसिद हेरेर सवारी चालकको दक्षता जाँच गर्नुपर्ने अर्को समस्या छ, जुन समस्याको अन्त्य मोबाइल एपले होइन लाइसेन्सको सहज वितरणबाट मात्रै सम्भव हुन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ सोनी शाही, काठमाडौँ। 11वटा विश्वविद्यालय मध्ये अधिकांश विश्वविद्यालय समस्याग्रस्त अवस्थामा छन्। कतै तालाबन्दी, कतै पदाधिकारीको निलम्बन, कतै राजनैतिक हस्तक्षेप। यसरी व्यथितिको शिकार भइरहेको नेपाल संस्कृत विश्वविद्यालयको व्यवस्थापन कमजोर हुँदा उच्च शिक्षा अध्ययन गर्ने संस्कृतका विद्यार्थी घटेका छन्। नासादेखि पश्चिमका मुलुकका विभिन्न विश्वविद्यालयले संस्कृत भाषाका विषयमा गम्भीर अनुसन्धान गरिरहेका बेला संस्कृत भाषाको उद्गम थलो नेपालमा भने विद्यार्थीको आकर्षण घट्दो छ। सरस्वती बस्नेतको रिपोर्ट। पूर्वीय दर्शन र संस्कृतिको पठन पाठन हुने अन्य विषयको तुलनामा प्रति विद्यार्थी लगानी निकै बढी भएको नेपाल संस्कृत विश्वविद्यालयमा विद्यार्थीको आकर्षण भने घट्दो छ। गुरुकुल पद्धतिमा शिक्षण सिकाइ सञ्चालन गर्न छरछिमेकका शिक्षालयमा संस्कृत शिक्षाको महत्त्व र जीवनोपयोगी विषयको विस्तार गर्न, शिक्षक एवं विद्यार्थीलाई अनिवार्य रूपले अनुसन्धानमा लगाउन, मानवीय स्रोतको पुनः व्यवस्थापन गर्न र पाठ्यक्रम तथा पाठ्यपुस्तक अध्यावधिक गर्न नसक्दा संस्कृत विषयप्रति आकर्षण घटेको हो। यसलाई सरकारले पनि विशेष महत्त्वका साथ चाहिँ तपाईको दिनुपर्छ भन्ने चाहिँ लाग्छ। विद्याको चाहिँ सबैभन्दा पुरानो चाहिँ संस्कृतलाई मानिन्छ। संस्कृतिमा धेरै रहस्यमय कुराहरू चाहिँ तपाईँको लुकिराखेका छन् होइन। अब त्यसलाई चाहिँ तपाईँको उजागर गर्नुपर्छ। तर साँच्चीकै तपाईँको हेर्ने भने उही तपाईँको केटाटी आए खेले भन्ने जस्तो त्यस्तो त्यस्तो किसिमको चाहिँ महसुस र अनुभव हुन्छ होइन। तर यसलाई चाहिँ तपाईँको अझै जुन मोडर्न एजमा चाहिँ लैजानको लागि सबैतर्फबाट चाहिँ पहल गर्नुपर्छ जस्तो लाग्छ मलाई। महेन्द्र संस्कृत विश्वविद्यालयका नाममा स्थापना भएको विश्वविद्यालयले 3 दशक गुजारिसकेको छ। तर यसमा आबद्ध 14वटा आङ्गिक र 11वटा सम्बन्धन प्राप्त विद्यापीठ सबै समस्याग्रस्त छन्। आङ्गिक विद्यापीठ मध्ये 11वटा विद्यापीठमा उत्तर मध्यममा, 8वटा विद्यापीठमा शास्त्री, 3वटा विद्यापीठमा आचार्यसम्मको पढाइ हुन्छ। सम्बन्धन प्राप्त विद्यापीठ मध्ये एउटा विद्यापीठमा उत्तर माध्यममा, 6वटा विद्यापीठमा शास्त्री र एउटा विद्यापीठमा आचार्य तहसम्मको पढाइ हुन्छ। तर अधिकांशमा विद्यार्थी ज्यादै थोरै छन्। संस्कृत विश्वविद्यालयका अनुसार आङ्गिक विद्यापीठमा 2879 र सम्बन्धन प्राप्त विद्यापीठमा जम्मा 492 विद्यार्थी छन्। भाषाको जननी मानिने संस्कृत भाषाको पढाइ हुने विद्यापीठहरूमा विद्यार्थीको आकर्षण किन घट्दैछ त? कुनै पनि प्राज्ञिक संस्था तपाईको शैक्षिक क्यालेन्डरमा चल्नुपर्छ। विद्यार्थीको समयमा परीक्षा हुन सकेन, विद्यार्थीले समयमा सर्टिफिकेटहरू पाएनन्, समयमा परीक्षा हुने अब कहिले आन्दोलनका नाममा होइन, कहिले केका नाममा, कहिले केका नाममा जो परीक्षा सर्दै गर्ने र विद्यार्थीको एकाडेमिक अथवा तपाईँको प्राज्ञिक उन्नयनमा अवरोध सिर्जना हुन थालिसकेपछि यसका जस्तै समय समयमा पाठ्यक्रम परिमार्जन हुन सकेन र त्यो अनुसार र समय सापेक्ष रूपमा पाठ्यक्रमलाई परिमार्जन गर्दै जाने हो भने प्राज्ञिक संस्थाहरू उन्नतितर्फ लाग्छन्। सरकारी अनुदान र विश्वविद्यालयको लगानी अनुसार अहिले प्रति विद्यार्थी वार्षिक औसत 1,70,000 भन्दा बढी खर्च भइरहेको छ। संस्कृत विश्वविद्यालयमा मासिक 9,000 सम्म छात्रवृत्ति दिँदा पनि विद्यार्थीको आकर्षण घट्दो छ। महँगो शुल्क तिरेर संस्कृत इतरका उच्च शिक्षा पढ्नेहरूको बुझाइमा संस्कृत भाषाको पढाइ कर्मकाण्डी चलाउन र पुरेत्याइ गर्नका लागि मात्र हो। यसको थप उपयोगिता अहिलेसम्म पुष्टि भएको छैन, जसका कारण संस्कृत किन पढ्ने भन्ने विद्यार्थीको जमात बढिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकुजुका साथ सरस्वती बस्नेत, काठमाडौँ। नेपालका लागि पाकिस्तानका राजदूत मजहर जावेदले काश्मीर लगायत पाकिस्तान र भारत बीचको सम्पूर्ण समस्या वार्ताकै माध्यमबाट समाधान गर्न पर्छ भन्नेमा आफ्नो मुलुक दृढ रहेको बताउनु भएको छ। सन् 1947मा काश्मीरमा भारतीय सैनिकको आक्रमणमा परि मारिएका हजारौं नागरिकको सम्झनामा नेपाल स्थित पाकिस्तानी दूतावासले आज गरेको कार्यक्रममा उहाँले संयुक्त राष्ट्रसङ्घले पारित गरेको प्रस्ताव र तत्कालीन भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूले काश्मीरी जनताको स्वनिर्णयको अधिकारको सम्मान गर्ने लिखित प्रतिबद्धता
प्रतिबद्धता अझै कार्यान्वयन गर्न भारत तयार नभएको भन्दै असन्तुष्टि पनि व्यक्त गर्नुभयो। दक्षिण एसियाको शान्ति विकास र स्थायित्वका लागि भारत पाकिस्तान बीचको तनाव अन्त्य हुनुपर्ने राजदूत जावेदको भनाइ छ। त्यस अवसरमा राजदूत जावेदले नेपाललाई पाकिस्तानले असल मित्रको रूपमा लिएको पनि स्पष्ट पार्नुभयो। There are commitments not only by the United Nations but also by the Indian leadership and their founding fathers, who had promised to them that it will be the people of Kashmir to decide their future. That is all that solidarity there is about. And now when I am standing over here on 5th of February, in the presence of so many of my very learned, important, prominent सन् 1947 मा भारतीय सेनाले आफ्ना नागरिकलाई आक्रमण गरी मारेको स्मरण गर्दै पाकिस्तानले फेब्रुअरी 5 लाई कालो दिवसको रूपमा मनाउँदै आएको छ। राजदूत जावेदले काश्मीरमा आक्रमण बन्द गरेर शान्तिको पक्षमा उभिन पनि भारतलाई आग्रह गर्नुभयो। कार्यक्रममा विभिन्न राजनीतिक दलका सांसदहरू, पूर्व राजदूतहरू लगायतको उपस्थिति रहेको थियो। समाचारमा पुनः एकैछिन विश्रामपछि मेक्सिकोसँगको सीमा क्षेत्रमा थप 3700 अमेरिकी सेना परिचालन। सीमा क्षेत्रमा खटिएका कर्मचारीलाई सघाउने अमेरिकी भनाई। र युए विरुद्धको एक दिवसीय र टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला विजेता नेपाली खेलाडीलाई जनही 5 लाख नगद सहित सम्मान गर्ने सरकारी घोषणा। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक सरकारले भारतसँग देखिएको व्यापार सम्बन्धी चुनौती समाधान गर्न द्विपक्षीय छलफल गर्ने भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव केदार बहादुर अधिकारीले नेपाल भारत बीच देखिएको व्यापार सम्बन्धी चुनौती समाधान गर्न सरकारले रणनीति तय गरी भारतसँग आवश्यक छलफल गर्ने तयारी गरिरहेको जानकारी दिनुभएको हो। आज काठमाडौँमा आयोजित नेपाल भारत व्यापार सन्धि चुनौती र अवसरहरू विषयक अन्तर्क्रियामा उहाँले दुई मुलुक बीचको व्यापारलाई सहज बनाउन भन्सार नाकाहरूमा सबै खाले सुविधा उपलब्ध गराउने प्रयास भइरहेको पनि स्पष्ट पार्नुभयो। सचिव अधिकारीले दुई मुलुक बीचको व्यापारमा देखिएको समस्या समाधानका लागि आवश्यक सुझाव दिन विज्ञहरूलाई पनि आग्रह गर्नुभयो। सरकारले भारतसँगको व्यापार घाटा कम गर्न आवश्यक रणनीति बनाउने तयारी गरिरहेको पनि सचिव अधिकारीको भनाइ छ। हामी प्रयास गर्छौँ भने हाम्रा प्रमुख भन्सार नाकाहरूको जुन पोइन्टहरू अहिले डेभलप भइरहेछ त्यसलाई पनि अब दुई साइडमा बेसिक मतलब चाहिँ कुराहरू बराबर कुराहरू चाहिँ हुने गरी चाहिँ कसरी फ्यासिलिटीहरू चाहिँ त्यही राख्न सकिन्छ भन्ने कुरामा पनि हामीले कन्सन्ट्रेट भएर छलफल गर्नेछौँ। कार्यक्रममा नेपाल उद्योग परिसंघका अध्यक्ष हरिभक्त शर्माले नेपाली वस्तुको भारत निर्यात गर्न सहज वातावरण बनाइदिन सरकारसँग आग्रह गर्नुभयो। उहाँले भारतीय वस्तु नेपालमा सहज ढंगले आउने तर नेपाली वस्तु भारतमा जान नसक्ने अवस्थाको अन्त्य नभएसम्म भारतसँगको व्यापार घाटा कम गर्न नसकिने पनि स्पष्ट पार्नुभयो। कुनै पनि नेपाली वस्तु सहज तरिकाले भारत जानै सक्दैन। कुनै पनि तपाईं जेसुकै बनाउनुस्, तपाईले अदुवा बेच्न त सक्नुहुन्न। नेपाली कृषकहरूले फालेका चाहिँ अहिले भर्खर न्यूज सत्य हो भने हाम्रो भाइ बहिनीहरूले बनाएका बन्द त जाँदैन भारतमा। नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले भन्सार नाकाहरूमा सबै खाले सुविधाको व्यवस्था नगरेसम्म नेपालको व्यापार घाटा कम हुन नसक्ने स्पष्ट पार्नुभयो। 2/3 बहुमत सहितको इतिहासकै बलियो सरकारलाई समेत विदेशी लगानीकर्ताले पत्याउन सकेका छैनन्। विगत वर्षहरूको तुलनामा चालू आर्थिक वर्षको यो अवधिलाई तुलना गर्दा वैदेशिक लगानी 40% भन्दा बढीले घटेको छ। बाबुराम तिमल सिन्हाको रिपोर्ट। विगत वर्षहरूको तुलनामा यस वर्ष नेपालमा वैदेशिक लगानी झण्डै आधाले घटेको छ। विगत वर्षहरूको तथ्याङ्कसँग यस वर्षको वैदेशिक लगानीको तथ्याङ्कलाई केलाएर हेर्दा वैदेशिक लगानी झण्डै 40% भन्दा माथिले घटेको छ। देशमा 2/3 बहुमत सहितको बलियो सरकार भए पनि आश्चर्यजनक रूपमा वैदेशिक लगानी घट्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। हरेक देशमा जहाँ उद्योग धन्दाको विकास भएको छ त्यहाँ पर्याप्त मात्रामा राज्यले कुनै न कुनै ढङ्गले सब्सिडी दिएको हुँदो रहेछ।
कुनै न कुनै ढङ्गले लगानी गरिदिएको अवस्था हुँदो रहेछ। नेपाल सरकारले पनि त्यसरी लगानी गर्न सक्ने वातावरण आर्थिक रूपले अहिले भइसकेको छैन। तथापि नीतिगत प्रयासहरू र सरकारको समग्र प्रयास त्यो दिशामा लक्षित छ। सरकारले वैदेशिक लगानी मैत्री नीति तय र सोही अनुसारको वातावरण सिर्जना गरिरहेको बताइरहेको छ। तर विदेशी लगानी नभित्रिनुले सरकारको आर्थिक समृद्धिको नारालाई समेत प्रत्यक्ष असर पार्ने देखिन्छ। खास गरी उद्योग प्रशासन र उद्योग मैत्री वातावरण सिर्जना गर्नको लागि नियम कानुनमा आवश्यक सुधार गर्ने दिशामा यो सरकार अघि बढेको छ। जस्तो कि फिटा फरेन इन्भेस्टमेन्ट एन्ड टेक्नोलोजी एक्ट जो छ त्यसको ड्राफ्ट पनि हुँदैछ नयाँ एक्टको, र त्यसले धेरै नै सुविधाका कुराहरू गरेको छ। चालु आर्थिक वर्षको यस अवधिमा करिब 7 अर्ब बराबरको मात्रै वैदेशिक लगानी भित्रिएको छ, जबकि गएको आर्थिक वर्षमा वैदेशिक लगानी दोब्बर जस्तै बढी थियो। प्रचार प्रसारको कमी, झन्झटिलो प्रक्रिया, सरकारी तवरबाट व्यवस्था लगायतका कारण वैदेशिक लगानी भित्रन नसकेको अर्थविद बताउँछन्। सरकारले नीतिगत, कानूनी, संरचनागत र प्रक्रियागत सुधारका प्रयास गरे पनि तिनको कार्यान्वयनको पछि फितलो हुनुलाई लगानी भित्रन नसक्नुको अर्को कारणका रूपमा हेरिएको छ। विदेशीले सरकार र अन्य संस्थालाई विभिन्न माध्यमबाट दिने अनुदान पनि 7.8%ले घटेको छ। चालु आर्थिक वर्षमा नेपालमा 25 अर्ब 9 करोड रुपियाँ विदेशी अनुदान भित्रिएको छ, जबकि अघिल्लो वर्ष सोही अवधिमा यस्तो अनुदान 27 अर्ब 21 करोड रुपियाँ भित्रिएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा बाबुराम तिमलसिना, काठमाडौँ। भारतबाट निर्बाध भित्रने तरकारीका कारण मुलुकका अधिकांश तरकारीमा पकेट क्षेत्रको उत्पादनले बजार पाउन छाडेको छ। बजारमा उत्पादन बिक्री हुन छाडेपछि चितवन, मकवानपुर लगायतका क्षेत्रमा उत्पादित बन्दा तथा काउली अहिले खेतमै कुहिन थालेको छ। चितवनबाट कृष्ण आचार्यको रिपोर्ट। बिक्रीका लागि बजार पठाउन ठिक्क पारिएको तरकारी बेच्न नपाएपछि पूर्वी चितवनको खैरनी एक बहेराका किसानको उत्पादन खेतबारीमै कुहिन थालेको छ। उत्पादनका हिसाबले तरकारीमा आत्मनिर्भर चितवनको उत्पादनले मूल्य तथा बजार नपाएपछि विशेष गरी काउली तथा बन्दा कुहिन थालेको हो। खेतबारीको उत्पादन संकलन गरेर बजारमा लैजाँदा खर्च नै नउठ्ने अवस्था आएपछि सोमबार मात्रै खैरहनी एक बहेरामा करिब 11 कट्ठामा लगाइएको बन्दा किसानहरूले बारीमा नै नष्ट गरेका छन्। 1 महिनासम्म तरकारीले भाउ पाउला, बिक्री होला भनेर कुरेर बसे पनि तरकारी बिक्री नभएपछि किसानले बारीमै जोत्न परेको हो। अघिल्लो वर्ष यही जग्गामा फलाएको तरकारीबाट करिब 90,000 आमदानी गरेका किसानले यो वर्ष 1 रुपैयाँ पनि लिन पाएनन्। 3 कट्ठा जमिनमा बन्दा फलाउन करिब 21,000 रुपैयाँ खर्च भएको किसान नवराज भुसालको भनाइ छ। बजारमा चाहिँ बिक्री भएन भने चाहिँ हाम्रो यहाँबाट काठमाडौँ, पोखरा, बुटवल अनि व्यापारीहरूलाई अब हामीले दिने, यहाँको खुद्रा व्यापारीहरूले हाम्रो खुवाउन सक्दैन। 1-2 रुपियाँ मात्रै खुवाउने हो, त्यही पनि 1-2 रुपियाँ किलो भन्दा थाले। अब काठमाडौँतिर मागै छैन भन्छ कुर्नुहोस् राख्नुहोस्, अब बढ्ला भनेर राताराति 1 महिना भइसक्यो, अब त बिग्रिने बेला भन्दा त्यही भएको यसरी जुटाउनु पर्छ। स्थानीय किसान नर्मदा सापकोटाले पनि 32 कट्ठा जमिनमा तरकारी खेती गर्दै आउनु भएको छ। तर यसपटक ब्रोकाउली र बन्द लगायतका तरकारी नबिकेपछि सापकोटाले पनि करिब 15 कट्ठा बारीमा तरकारी सहित जोताउनु भएको छ। प्रत्येक कट्ठा 2500 का दरले भाडामा लिएको 17 कट्ठाको तरकारी पनि बजार नपाएर कुहिएर गएको छ। केही किसानले तरकारी काटेर गाई भैँसीलाई खुवाए भने चौपाले पनि नखाएपछि खाल्डो खनेर पुरे। खैरहनी एक बहेराकै किसान इन्दिरा भुसालले पनि 6 कट्ठामा लगाएको बन्दा नबिकेपछि जोताउनु भएको छ। बन्दा चाहिँ लगभग 6 कट्ठा भन्दा बढी नै छ, अनि यो बिक्री नभएको हुनाले जोताउनु लाग्यो। अर्को केटीलाई पनि हानि हुन थालिसक्यो, अर्को केटी लाउने टाइम पनि बिक्नु लागिसक्यो। त्यही भएर 1 रुपियाँ पनि बिक्री हो, उसलाई पनि बिक्री भएको छैन। खर्च तपाईँको अब जोतिरहेको ट्र्याक्टरले 40,000बाट बढी नै भएको छ। पोहोर त हामीले 1,80,000 पुगेको यतिमै, अहिले चाहिँ 1 पैसा पनि पुगेन। यो चितवनका विभिन्न तरकारीका पकेट क्षेत्रका किसानले भोगिरहेको साझा समस्या हो। खैरहनी बहेरामा अघिल्लो वर्ष 4 कट्ठामा लगाएको तरकारी बेचेर 1 लाख आमदानी गर्नुभएकी देवकला खनालको 7 कट्ठा जमिनमा लगाएको बन्दाबाट यो वर्ष 1 रुपियाँ पनि आमदानी नभएपछि मास्नुपर्ने अवस्था आएको छ। स्थानीय किसान सूर्य प्रसाद भुसालले पनि 2 कट्ठामा लगाएको बन्दा बेच्न नसकेपछि जोताउनु भएको छ। मैले 2 कट्ठामा लगाएको खर्च 15,000 जति भएको छ। आम्दानी अब बिक्री गर्न सकिएन, यो त्यही भएर जोताउनु पर्यो।
किसानले मूल्य नपाएर खेतबारीमै तरकारी पुरिरहेका बेला स्थानीय बजारमा भने उपभोक्ताले प्रति किलो 15 रुपैयाँमा बन्दा किनिरहेका छन्। फलफूल तथा तरकारी थोक व्यवसायी संघ नारायणगढका अनुसार यो वर्ष चितवनमा बन्दा काउलीको उत्पादन बढी भएकोले मूल्य नपाएको हो। उत्पादन अत्याधिक भएपछि अहिले थोक बजारमा बन्दा 4 रुपैयाँ प्रति किलोमा बिक्री भइरहेको छ। चितवनमा करिब 46,000 हेक्टरमा खेतीयोग्य जग्गा रहेकोमा करिब 6,000 हेक्टरमा तरकारी खेती हुँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि कृष्ण आचार्य, चितवन। अब पालो खेल समाचारको। सरकारले युए विरुद्धको 1 दिवसीय र T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला जितेको नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई जरही 5 लाख नगदसहित सम्मान गर्ने भएको छ। युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्माले सोमबार बसेको मन्त्री परिषद बैठकले घरेलु टोली युए विरुद्धको 1 दिवसीय र T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला जितेको नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई खेलाडीहरूलाई जनै 5 लाख नगदसहित सम्मान गर्ने निर्णय गरेको जानकारी गराउनु भएको हो। आज काठमाडौँमा आयोजित साक्षात्कारमा उहाँले सरकारले खेलाडीहरूको योगदानको उचित सम्मान गर्न त्यसको पूर्वाधार विकासमा जोड दिइरहेको पनि स्पष्ट पार्नुभयो। मन्त्री विश्वकर्माले नयाँ पुस्तालाई पनि खेलकुद क्षेत्रमा आकर्षित गर्ने गरी खेलकुद क्षेत्रको विकास गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। खेल क्षेत्रबाट नै आफ्नो भविष्यको सुनिश्चितताको प्रत्याभूति गर्न सक्नेछन्। त्यति बेला हाम्रा खेलाडीहरूले एउटा खेल क्षेत्रमा आफू मर्यादित भएको त्यति बेला उनीहरूलाई महसुस हुनेछ। हामी सबैले त्यस हिसाबले वातावरण निर्माण गर्न सक्यौं भने हामी सबैलाई एउटा सन्तोष, एउटा खुसी, एउटा गौरव हुनेछ। मन्त्री विश्वकर्माले नेपाली राष्ट्रिय क्रिकेट टोलीले एकपछि अर्को सफलता हासिल गर्दै गएकोमा आभार पनि व्यक्त गर्नुभयो। पोखरामा जारी 6औं पोखरा कपबाट विभागीय टोली नेपाल पुलिस क्लब बाहिरिएको छ। आज भएको खेलमा जापानको रिसहो युनिभर्सिटी टोलीले पुलिस क्लबलाई 1-0 हरायो। जापानी टोलीमा नासुकी ताकेदाको खेलको 20औं मिनेटमा मिलाइदिएको पासलाई यासुताका सुजुकीले बललाई 1 टचमै पोस्टको दिशा दिलाएका थिए। खेलको पहिलो हाफ जापानी टोलीको दबावमा खेलेको पुलिस दोस्रो हाफमा भने लयमा फर्किए पनि गोल गर्न सकेन। दोस्रो हाफमा निकै आक्रामक रूपमा प्रस्तुत भएको पुलिसले पाएको धेरै अवसरहरू गुमाएपछि घर फर्कन बाध्य भयो। कास्की जिल्ला फुटबल संघको आयोजनामा सञ्चालित प्रतियोगिताको अन्तिम क्वार्टर फाइनल खेल बुधबार डिफेन्डिङ च्याम्पियन मनाङ मर्स्याङदीले ब्रिगेड बोइजसँग खेल्नेछ। अब मौसम सम्बन्धी जानकारी। इस मौसम समाचार का प्रायोजक मौसम समाचार का प्रायोजक यो सँगै हामी समाचारको अन्त्यमा छौं। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। तामाङ समुदायले सोनाम लोसार मनाए। कुकुर वर्गलाई विदाई गरी सुँगुर वर्गको स्वागत। काठमाडौँको टोली खेलमा विशेष कार्यक्रम। संसदीय समितिहरूले नेपाल टेलिकमको 4G सेवा विस्तारमा अवरोध गरेको सञ्चार मन्त्रीको आरोप। इमानदार भएर काम गर्न कर्मचारीहरूलाई निर्देशन। आर्थिक लेनदेनको विवादमा चिकित्सककी 2 वर्षीय छोरी अपहरण गरे मुख्य अभियुक्त पक्राउ। नेपाल भारत बोर्डरबाट पक्राउ गरी काठमाडौँमा सार्वजनिक। रेस्कीको संघको सीमा क्षेत्रमा थप 3700 अमेरिकी सेना परिचालित। सीमा क्षेत्रमा खटिएका कर्मचारीलाई सघाउने अमेरिकी भनाई। र युए विरुद्धको 1 दिवसीय र T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला विजेता नेपाली खेलाडीलाई जनही 5 लाख नगदसहित सम्मान गर्ने सरकारको घोषणा।
हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा प्रत्यक्ष पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा पनि हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।